सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला? शाबास, आज हामीले कक्षा 3 को कति कक्षाको रे? 3 कक्षाको कुन विषय होला? गणित विषय। कक्षा 3 को गणित विषयमा रहेर कुन पाठ पढ्ने होला? अघि योभन्दा अघिल्लो कक्षामा कुन पाठ पढ्नु भएको थियो? विचार गर्नुहोस् त, सम्झनुहोस् त। शाबास, हामीले पाठ 4 मा रहेको संख्याको ढाँचा भन्ने पाठ पढेका थियौँ। त्यहाँ हामीले संख्याको ढाँचा भनेको के होला त्यो पनि थाहा पाइसक्यौँ। संख्याहरूलाई बढ्दो क्रममा राखेको थियो कि घट्दो क्रममा, त्यो पनि हामीले थाहा पायौँ। अनि बढ्दो क्रममा राख्दाखेरि कतिको फरक थियो त भनेर पनि हामीले थाहा पाइसक्यौँ। त्यसै गरी बढ्दो क्रममा राखिसकेपछि त्यहाँ निश्चित सङ्ख्या दिएको थियो, त्योभन्दा पछाडिका सङ्ख्याहरू त झन् हामीले सजिलै गरी थाहा पाइसक्यौँ। अब आजको कक्षामा पनि हामीले त्यस्तै खाले प्रश्नहरू गर्नेछौँ। सबैजना तयार हुनुभयो? शाबास। ल, अब आजको कक्षा सुरु गर्नुभन्दा अगाडि पहिला सुरुमा म एउटा रमाइलो राम्रो चित्र देखाउँछु है त। ध्यान दिनु सबैजनाले। मैले के देखाउँछु रे? चित्र देखाउँछु। ल हेर्नुहोस्, यो के को चित्र होला? हाम्रै घर जस्तै एउटा घर रहेछ। घर पनि छ, यहाँ अर्को शौचालय पनि रहेछ। यता गोठ जस्तो पनि छ। गोठ थाहा छ नि तपाईँहरूलाई? गाई भैँसी बाख्राहरू बान्ने ठाउँलाई, जनावर बान्ने ठाउँलाई, घरपालुवा जनावर बान्ने ठाउँलाई गोठ भनिन्छ। त्यसै गरी यहाँ त मानिसहरू पनि हुनुहुँदो रहेछ। यहाँ यी बुवा हुनुहुन्छ जस्तो छ, उहाँ चाहिँ आमा हुनुहुन्छ जस्तो छ, उहाँ चाहिँ छोरा, उहाँ चाहिँ छोरी हुनुहुन्छ जस्तो छ। यो सानो भाइले के गर्नुभएको होला? सरसफाइ गर्न लाग्नु भएछ। हामी पनि सरसफाइ गरेर सफा सुग्घर भएर बस्नुपर्छ है, फोहोर हुनु हुँदैन, होइन त? हो त नि। अब यहाँ कतिजना मानिसहरू हुनुहुन्छ होला त? अब गन्ती गर्नु पर्यो। गन्ती गर्न त हामीलाई आउँछ। 1 कक्षामा पनि जानिसकेको, 2 कक्षामा पनि पढिसकेको। ल गन्ती गर्नुहोस् त। यहाँ कतिजना मानिसहरू हुनुहुन्छ होला? 1 2 3 4 4जना मानिसहरू हुनुहुँदो रहेछ। कतिजना केटा मानिसहरू हुनुहुन्छ होला? 1 जना र 2 जना, 1 जना 2 जना, 2 जना हुनुहुँदो रहेछ। यसै गरी केटी मान्छे पनि गन्न आइहाल्छ नि। अब कतिजना होला? शाबास, 1 2 जना नै हो। तपाईँहरूले एउटा कुरा याद गर्नुभयो? यहाँ हेर्नुहोस् त के राखेको होला, कस्तो राम्ररी मिलाएर। के होला नि? शाबास, गमला हो। गमलामा हामीले के गर्छौँ? ल भन्नुहोस् त, के गर्ने होला? शाबास, गमलामा हामीले राम्रा राम्रा फुलहरू रोप्छौँ। फुललाई इङ्ग्लिसमा चाहिँ के भन्ने त? के भन्ने रे? शाबास, फुललाई इङ्ग्लिसमा फ्लावर भनेर भन्ने। हामीले त इङ्ग्लिस पनि पढेका छौँ नि, FLOWER, फ्लावर भन्ने। ल हेर्नुहोस् त, तर यहाँ गमला त राखेको छ, तर हेर्नुहोस् त पहिलो लाइनमा त, पङ्क्तिमा त एउटा मात्र गमला छ। कस्तो अचम्म। फेरि दोस्रो पङ्क्तिमा 3 वटा गमलाहरू छन्, लाइनै मिलाएर राखिएको छ, होइन त? हो त नि। अब तेस्रो पङ्क्तिमा चाहिँ कतिवटा गमलाहरू होलान् यो पनि हेरौँ है गन्ती गरेर। 1 2 3 4 5 5वटा गमलाहरू राखिएका रहेछन्। तपाईँहरूलाई थाहा छ यी गमलाहरू बढ्दो क्रममा राखेका छन् कि घट्दो क्रममा राखेका छन्? सुरुमा यहाँ माथिबाट हेर्ने हो भने सुरुमा एउटा छ, त्यसपछि 3 वटा छ, त्यसपछि 5 वटा छ, भनेपछि बढ्दो क्रम भयो। 1 पछि 3 आयो, 3 भनेको 1 भन्दा ठुलो बढी हो नि त, अनि बढ्दो क्रम भयो। अनि फेरि दोस्रो पङ्क्तिमा 3 छ, 3 पछि 5 आयो, 3 भन्दा 5 बढी होइन त? हो त नि। त्यसैले बढ्दो क्रममा भयो। तपाईँहरूलाई थाहा छ पहिलो लाइनमा एउटा, दोस्रो लाइनमा 3 वटा, तेस्रो लाइनमा 5 वटा छ। यदि त्यहाँ चौथो पनि लाइन भइदिएको भए, यही अनुसारले सङ्ख्या बढ्दै गएको भएदेखि चौथो लाइनमा चाहिँ कतिवटा गमला हुन्थ्यो होला त? अब धेरैजनालाई यो थाहा हुनुपर्छ। हामीले अघिल्लो कक्षामा यस्तै सङ्ख्याका क्रमहरू, सङ्ख्याको ढाँचाको बारेमा हामीले पढेका थियौँ नि। बिर्सिनु भयो कि क्या हो? बिर्से पनि केही छैन, म फेरि भन्छु, तर ध्यान दिएर हेर्नुपर्छ है त। सबैजनाले ध्यान दिएर हेर्नुहोस् त। यहाँ अगाडि सुरुमा छ एउटा गमला, मैले लेखेँ 1। त्यसपछि दोस्रो पङ्क्तिमा कतिवटा गमला? कतिवटा? 4 वटा हो? होइन, 3 वटा गमला। भेरी गुड। अब
अन्तिमको पंक्तिमा कतिवटा गमला छ त्यहाँ? तेस्रो पंक्तिमा छ 5वटा। भनेपछि पहिलो पंक्ति र दोस्रो पंक्तिमा कतिको फरक छ त? पहिलो पंक्ति भन्दा दोस्रो पंक्ति कतिले बढी छ? एकचोटि चित्रमा पनि हेरौँ त। पहिलो पंक्तिमा एउटा छ, दोस्रो पंक्तिमा 3वटा छ। अब पहिलो पंक्तिको एउटा त यही 1 भइहाल्यो। यो 1 भन्दा पनि बढी कतिवटा छ त यहाँ? 2वटा बढी छ। भनेपछि पहिलो पंक्ति भन्दा दोस्रो पंक्तिमा 2ले बढी रहेछ। यसै गरी तेस्रो पंक्ति हेरौँ त, दोस्रो र तेस्रो। दोस्रोमा 3वटा छ, तेस्रोमा 5वटा छ। यो 3वटा यहाँ तेस्रो पंक्तिको 3वटा हेर्नुस् है, 1 2 3। यो 3वटा त दोस्रो पंक्तिमा पनि छ। यो 3वटा भन्दा बाहेक कतिवटा बढी छ त? स्याबास, 2वटा बढी हो। भनेपछि त यहाँ त 2 ले पो संख्या बढ्दै गएको रहेछ त, हो कि होइन होला? 2ले बढेको। जस्तै 1 मा 2 थपेर हेरौँ त। 1 मा 2 थपेर हेर्दा जोड 2 गर्दा 1 2 3 हो त रहेछ त। 1 मा 2 थपेपछि 3 हुँदो रहेछ। भनेपछि 2ले बढेको हो रहेछ। त्यसै गरी 3 मा 2 थपी हेरौँ त। 3 मा 2 थप्दा कति हुन्छ होला? 3 मा 2 थप्दा 5 आउँछ कि आउँदैन होला? 3 छ, 3 मा 2 थपौँ है त। जस्तै यहाँ हेर्नुहोस् है, यो पहिला भयो 3, कति भयो? 3 भयो। अब यो 2वटा थप्दिउँ, कति भयो? 1 2 3 4 5 पो हुँदो रहेछ। 3 मा 2 थप्दा 3 4 5, 2 थप्दाखेरि कति भयो? 5 भयो। भनेपछि त्यहाँ त गमला 2 को अन्तरमा पो राखिएको रहेछ। तेस्रो पंक्तिसम्म राखेको छ। यदि कसैले तपाईलाई अब चौथो पंक्तिमा गमला यही स्टाइलले राख्नु पर्यो भनेदेखि, यही क्रममा राख्नु पर्यो भनेदेखि कतिवटा हुन्छ होला भने के गर्ने? 2टा थपिदिने त हो नि। 5 मा 2 थपिदिने। अन्तिमको पंक्तिमा अहिले हामीसँग भएको भनेको 5 हो। 5 मा 2 थप्दा कति होला त? 5 मा 2 थप्नु पर्यो, कति हुन्छ? सबै गन्दा 1 2 3 4 5 6 7 हुँदो रहेछ। यदि कसैले तपाईलाई चौथो पंक्तिमा पनि गमला राख्नु पर्यो भनेदेखि चौथो पंक्तिमा कतिवटा राख्नु पर्ने रहेछ? 7वटा। कसैले तपाईलाई 5वटा पंक्ति राख्नु पर्यो, ल 5वटा लाइन मिलाएर राख्नु पर्यो भनिदिनु भयो भने कति राख्ने त? 7वटै राख्ने हो त? होइन, यही क्रममा मिलाएर राख्ने हो भने त प्रत्येक पंक्तिमा 2 थप्दै जानु पर्यो। 7 मा पनि अब कति थप्ने त? फेरि 2 थपिदिने। कति होला 7 मा 2 थप्दा? तपाईहरुलाई थाहा छ, म भन्दिनँ, यो त तपाईहरुले सोच्नुपर्छ है। सोच्नुभयो? अघिल्लो कक्षामा पनि पढेको। 7 मा 2 थप्दा कति हुन्छ रे? स्याबास, सबैलाई थाहा भइसक्यो नि अब त। 7 मा 2 थप्दा 9 हुन्छ। भनेपछि 5औं पंक्तिमा कतिवटा गमलाहरू हुने भए? 5औं पंक्तिमा 9वटा गमलाहरू हुने भए। अब यसै गरी म तपाईहरुलाई अर्को एउटा कुरा देखाउँछु है। अघिल्लो कक्षामा पनि हामीले यसको विषयमा कुरा गरेका थियौं। के होला यो? स्याबास, कलर पेन्सिल हो, सिसा कलम। के गर्छौं यसले? हामीले चित्र बनाएर रङ भर्ने काम गर्छौं। कुन रङको पेन्सिल छ मसँग? एउटा हरियो, अर्को रातो। हरियोलाई अंग्रेजीमा के भनेका थियौं? बिर्से कि क्या हो? स्याबास, हरियोलाई रेड भन्ने। हरियोलाई नि रेड भन्ने हो त? रातोलाई पो रेड भन्ने त? हरियोलाई के भन्ने? हरियोलाई ग्रीन भन्ने। GREN ग्रीन। रातोलाई RED रेड भन्ने। मसँग रेड र ग्रीन कलरको 2वटा कलर पेन्सिलहरू छ एउटा मुठोमा। हेर्नुस् है, 2टा कलमलाई मैले रबरले बाँधेर एउटा मुठो बनाएको छु। यसै गरी फेरि अर्को पनि मुठो आयो। हेर्नुस् है, यो मुठोमा चाहिँ कतिवटा कलर पेन्सिलहरू छन् होला त? गन्ती गर्छु है, तपाईहरु पनि म सँगसँगै गन्ती गर्नु होला। 1 2 3 4। यसमा त 4वटा कलर पेन्सिलहरू रहेछन्। यसै गरी अर्को पनि मसँग कलर पेन्सिलको मुठो छ। यसमा चाहिँ कतिवटा छन् होला त? गन्ती गरौँ है त। 1 2 3 4 5 6। यो मुठोमा 6वटा छ। पहिलो मुठोमा 2वटा, दोस्रो मुठोमा 4वटा, तेस्रो मुठोमा 6वटा। अब कसैले तपाईलाई चौथो मुठो बनाउनु पर्यो, यही क्रममा पेन्सिल राख्दा कतिवटा राख्नुपर्छ भनेर सोध्यो भने कतिवटा राख्ने होला त? पहिला 2वटा छ, अनि 4वटा छ, अनि 6वटा छ। यसपछिको मुठोमा कतिवटा कलर पेन्सिल राख्ने होला त? ल विचार गर्नुहोस् त। सबैजनाले सोच्नुहोस् त। पहिला छ 2वटा, त्यसपछि छ 4वटा,
त्यसपछि 6वटा छ अनि कति हुन्छ होला? कति सजिलो छ। पहिला 2वटा अनि 4वटा अनि 6वटा। अब अर्को मुठोमा कति राख्ने होला त? अब यो वाट लेखेको ठाउँमा कति सङ्ख्या लेख्ने होला? कसले पहिला भन्ने छिटो सोच्नुहोस् है। पहिला सुरुमा हामीले के गर्नु पर्यो? सङ्ख्याको ढाँचा पत्ता लगाउनु पर्यो, क्रम पत्ता लगाउनु पर्यो। कतिले बढ्दै गएको छ हामीले थाहा पाउनु परेन? त्यसै भन्न मिल्ला त? मिल्दैन। यो पहिलोभन्दा दोस्रो कतिले बढेको छ, दोस्रोभन्दा तेस्रो कतिले बढेको छ, त्यसै गरी जतिले बढेको छ यो तेस्रोमा त्यति नै जोडिदियो भनेदेखि चौथो आइहाल्यो। कति सजिलो। त्यसैले पहिलो हेरौँ, पहिलो छ 2वटा, त्यसपछि दोस्रोमा छ 4वटा। पहिलोभन्दा दोस्रो कतिले बढी छ होला त? ल हेर्नुहोस् है, पहिलोमा 2टा छ, अब दोस्रोमा छ 4वटा। यो 4वटा मध्येको 2टा त पहिलाकै 2टा भयो र बढी कतिवटा निस्कियो? 2वटा बढी निस्कियो भनेपछि 2मा 2 थपेपछि त कति हुँदो रहेछ? 4 हुँदो रहेछ। भनेपछि पहिलो पङ्क्तिभन्दा पहिलो मुठोभन्दा दोस्रो मुठो कतिले बढेको रहेछ त? 2ले बढेको रहेछ। नपत्ताए हामीले अम्ला भाँचेर गरौँ न, हामीलाई त अम्ला भाँचेर गर्न पनि आउँछ। 2मा 2 थप्दा 4 हुन्छ होइन त? यो 2 भयो, फेरि यतापट्टि मैले अर्को 2 थपिदिएँ, एकै ठाउँमा राख्दा 1 2 3 4 4 त हो रहेछ नि होइन त? हो त नि। यसै गरी फेरि 4मा कति थप्दाखेरि चाहिँ 6 हुन्छ होला त? स्याबास। 4मा 2 नै थप्यो भने 6 हुन्छ। ल हेर्नुहोस् त है, 4मा 2 थप्यो भने 6 हुने होइन त? जस्तै मसँग यहाँ 1 2 3 4 4वटा कलमहरू छन्। यसमा मैले के गरेँ? 2वटा थपेपछि एकैचोटि गन्दा कति भयो त? 1 2 3 4 5 6 हो त नि, 6वटा भए। भनेपछि यो कलमको मुठो त 2-2वटा कलम थपिँदै गएर पो बनेको रहेछन्। मुठाहरू यसरी बनेका रहेछन् होइन त? हो त नि। भनेपछि पहिलो मुठोभन्दा दोस्रो मुठोमा 2वटा कलम बढी, दोस्रो मुठोभन्दा तेस्रो मुठोमा 2वटा कलम बढी। भनेपछि अब आउने चौथो मुठोमा पनि तेस्रो मुठोभन्दा कतिवटा बढी हुन्छ त? स्याबास, 2वटा नै बढी हुन्छ। यसरी यो सङ्ख्या चाहिँ 2-2ले बढ्दै गएको छ। अब त कति सजिलो। अब कसैले तपाईँलाई तेस्रो मुठो त हामीसँग छ, चौथो मुठोमा यही क्रमले कतिवटा कलर पेन्सिल हाल्ने भनेर सोध्यो भने कति सजिलै। यहाँ 6वटा छ, 6वटामा 2 थपिदिने त हो नि यो सङ्ख्या। किन 2 थपेको भनेर कसैले सोध्यो भने पनि अब त हामीलाई भन्न आउँछ। 6मा 2 थप्ने भनेर त हामीले भन्यौँ, 6मा 2 त थप्यौँ। 6मा 2 थप्दा कति भयो त? 8 भयो। 6 अनि 2 थप्दा 7 8 भयो। तर किन 2 थपेको त भनेर कसैले सोध्नु भयो भने पनि अब भन्न आउँछ। कति सजिलो छ। किन 2 थपेको ल भन्नुहोस् त? सबैलाई आउनुपर्छ अब त। किन 2 थपेको भने यहाँ सङ्ख्याको ढाँचा नै त्यस्तै छ। प्रत्येक मुठोमा 2-2ले बढ्दै गएको छ नि त। पहिलो मुठोभन्दा दोस्रो मुठो 2ले बढी, दोस्रो मुठोभन्दा तेस्रो मुठो पनि 2ले बढी, 2-2ले बढ्दै गएको कारणले तेस्रोभन्दा चौथो पनि 2ले नै बढी हुन्छ। यही क्रममा मिलाएर राख्दाखेरि भनेर हामीले भन्न सक्छौँ कि सक्दैनौँ होला? सक्छौँ होला। स्याबास। अब यसै गरी मसँग त चिया खाने कपहरू छन्। कस्ता राम्रा राम्रा चिया खाने कपहरू छन् तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस् है, धेरै कपहरू छन् मसँग। कपमा के छ भनेर पनि म देखाउँछु। ल हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ नि कप भनेको? सियुपी कप भनेको हो। हामीले चिया पानी दुध पनि खान मिल्छ। स्याबास। यहाँ चिया पानी हालेर खाने। तर आज त मैले अर्कै कुरो राखेको छु। के राखेको होला यो? स्याबास, मार्कर हो। मार्करले हामीले अहिले मैले लेखे जस्तै व्हाइट बोर्डमा लेख्न सक्छौँ। अब मसँग यहाँ एउटा पहिलो कप छ। यो कपमा छ एउटा मार्कर। कतिवटा मार्कर? एउटा मार्कर। यसै गरी फेरि अर्को पनि कप आयो। हेर्नुहोस् है, कपमा त मैले आज के हालेको छु? मार्कर हालेको छु। सधैँभरि मार्कर हुन्छ त कपमा? हुँदैन नि। आज मैले हालेर पो भयो। नत्र त पानी हुन्छ, चिया हुन्छ, दुध हुन्छ। फेरि कपमा त मार्कर हाल्ने रहेछ भन्ठान्नु होला। मार्कर हाल्ने होइन, मैले आज मात्र हालेको हो। अब हेर्नुहोस् है, दोस्रो कपमा कतिवटा मार्करहरू छन् भन्दा 1 2 3 4 4वटा मार्करहरू रहेछन्। पहिलोमा एउटा, दोस्रोमा 4वटा। यसै गरी तेस्रो कप पनि छ, यहाँ पनि मार्कर नै छन्। कतिवटा मार्करहरू छन् भनेर भनेदेखि म गन्ती गर्छु है। 1 2 3 4 5 6 7 7वटा मार्करहरू रहेछन्। त्यसपछि चौथो कप त खाली छ। अब चौथो कपमा चाहिँ हेर्नुहोस् है, एक क्रमले मार्कर भर्दै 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 जाने हो भने चौथो कपमा
कतिवटा मार्कर हाल्नुपर्छ होला भनेर तपाईँलाई कसैले सोध्यो अरे। अब के गर्ने, अब आपत पर्यो। चौथो कप खाली छ, कतिवटा हाल्ने जस्तो लाग्न सक्छ। सुरुमा एउटा छ, दोस्रोमा 4वटा छ, तेस्रोमा 7वटा छ। अब चौथोमा कति हाल्ने त? ल है चौथोमा मार्कर हाल्नु पर्यो, यही क्रमले चाहिँ सङ्ख्या बढ्दै जान्छ भनेर कसैले भन्यो भने अब त आपत पर्यो। आपत पर्ला त? पर्दैन होला। हामीले थाहा पाइसक्यौँ। सुरुमा हामीले के थाहा पाउनुपर्छ त? यो सङ्ख्या कतिले, यहाँ कतिको क्रमले सङ्ख्या बढेको छ भनेर थाहा पाउनु पर्यो है। पहिला सुरुमा त्यो थाहा पाउँ है त, कतिको क्रमले चाहिँ मार्करको सङ्ख्या प्रत्येक कपमा बढ्दै गएका छन् भन्ने कुरा पहिला सुरुमा पत्ता लगाऊँ। त्यसपछि त हामीलाई आइहाल्यो नि, गाह्रो कुरा छँदै छैन। पहिलो कपमा थियो एउटा मार्कर, दोस्रो कपमा थियो 4वटा मार्कर, तेस्रो कपमा थियो 7वटा मार्कर, अर्को कप त के छ? खाली छ। भनेपछि यो कपमा कतिवटा मार्करहरू हुन्छन् होला भनेर हामीले पत्ता लगाउनु पर्यो। पहिला सुरुमा सङ्ख्याको क्रम पत्ता लगाउनु पर्यो। पहिलोभन्दा दोस्रो कपमा कतिवटा मार्कर बढी, दोस्रोभन्दा तेस्रो कपमा कतिवटा मार्कर बढी, जतिवटा यहाँ निस्केको छ तेस्रोभन्दा चौथोमा पनि त्यतिवटा नै बढी हुन्छ। ल आउनुहोस् त पहिला सुरुमा त्यो पत्ता लगाउँ। मैले अहिले पहिला सुरुमा पहिलो र दोस्रो कप मात्र लिएँ। पहिलो कपमा छ एउटा मार्कर, दोस्रो कपमा छन् 4वटा मार्कर। भनेपछि एउटा र 4वटामा कतिको फरक छ त? अब यो पहिलो कपमा भएको एउटा, यो पनि एउटा। ल यो एउटा मैले झिकेँ। यो एउटा बाहेक पनि कतिवटा बढी आयो त हामीसँग? 1 2 3, 3वटा पो बढी आयो त। भनेपछि यो एउटा त सुरुमै भएको एउटा जस्ता तस्तै भइहाल्यो। यो सुरुमै भएको एउटा भन्दा पनि अझ 3वटा पो बढी आयो त। भनेपछि 3ले पो बढेको रहेछ त मार्करको सङ्ख्या। हेर्नुहोस् त कतिले बढेको रहेछ? 3ले। 1मा 3 बढेपछि 4 हुने हो कि होइन होला त? त्यो पनि हामीले विचार गर्न सक्छौँ नि। हामीलाई त जोड गर्न पनि आइसक्यो। 1मा 3 थप्दा 4 हुने होला त? हामीलाई धर्को तानेर पनि गर्न आउँछ। एउटा धर्को छ, एउटा धर्कोमा 3टा धर्को थपिदिउँ त। 1 2 3टा धर्को थप्दा समग्रमा जम्मै गरेर कतिवटा धर्काहरू भयो होलान्? 1 2 3 4 हो त रहेछ त। 1मा 3 थप्दा 4 हुँदो रहेछ। भनेपछि यहाँ त मार्करको सङ्ख्या 3ले बढेको हो कि जस्तो पनि हामीलाई लाग्यो। फेरि एकचोटि दोस्रोमा गरी हेरौँ त मिल्ला कि नमिल्ला। दोस्रोमा हामीसँग छ 4वटा मार्कर दोस्रो कपमा। यदि यसमा पनि 3वटै मार्कर थपिदियो भनेदेखि 7 होला कि नहोला त? यहाँ 1 2 3 4, 4वटा धर्कोमा 3वटा धर्को थपी हेरौँ त। अब गन्ती गरौँ त। 1 2 3 4 5 6 7 हो त रहेछ त। 4मा 3 थपेपछि 7 हुँदो रहेछ। भनेपछि त्यहाँका कपहरूमा मार्करको सङ्ख्या त 3ले पो बढ्दै गएका रहेछन्। अब त हामीलाई सजिलो छ। अन्तिमको कपमा कतिवटा मार्कर हुन्छ भन्दाखेरि यो 7वटामा 3 थपिदिने। कति सजिलो। 7मा के थपिदिने त? अब 3 थपिदिने, +3 गर्दाखेरि यहाँ 7वटा 1 2 3 4 5 6 7वटा धर्का छन्। 3टा धर्का थपिदिउँ त। 1 2 3 4 5 6 7 8 9 10, 10वटा धर्काहरू भए। भनेपछि चौथो कपमा चाहिँ कतिवटा मार्करहरू राख्न पाइने भयो? 10वटा मार्करहरू राख्न पाइने भयो। हामीले अम्ला गरेर पनि हेर्न सक्छौँ। 7मा 3 थप्नु पर्यो। 7 8 9 10, 3 थप्दा त 10 नै हुने रहेछ। यसरी हामीले सङ्ख्याको क्रम छुट्याउन सक्नु पर्यो। त्यसपछि कतिले बढेको छ भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो। जस्तै अहिले कपमा मार्करको सङ्ख्या 3ले बढ्दै गएको रहेछ। त्यसपछि अन्तिमभन्दा पछाडि पनि निकाल्न सक्छ। जस्तै यहाँ तेस्रो छ, तेस्रो पछाडि यही क्रमशः यही तरिकाले यही क्रमले सङ्ख्या बढ्यो भने चौथोमा कतिवटा होला भनिदियो भने पनि निकाल्न सक्नु पर्यो। यसै गरी 10मा चौथो पछाडि फेरि अर्को 5वटा, 5औँ कप राखिदिएर कतिवटा मार्कर होला भनेर कसैले सोध्यो भने पनि निकाल्न सक्नु पर्यो। गाह्रो छ त? छैन। यसै गरी अब हामी के गर्छौँ भन्दा यता अगाडि हेर्छौँ। हेर्नुहोस् है त। अब सङ्ख्याको ढाँचा पुरा गर्नुहोस् भनेको छ। झट्टै हेर्दाखेरि कस्तो प्रश्न होला जस्तो लाग्छ तपाईँहरूलाई। गाह्रो लाग्न सक्छ, तर ध्यान दिनुपर्छ। सबैजनाले ध्यान दिनुहोस् त। यता ज्ञानी भएर यता हेर्नुहोस्। हेर्नुभयो? स्याबास। अब म तपाईँहरूलाई पहिला सुरुमा प्रश्न बुझाउँछु है त। पहिला प्रश्न हेर्ने। कति रमाइलो प्रश्न छ, सुन्नुपर्छ है सबैजनाले। यहाँ चाहिँ कोठाहरू छ नि। यो एउटा खाली ठुलो कोठा छ, त्यसपछि अर्को कोठा छ,
यहाँ अर्को कोठा छ, यो कोठामा त वर्गहरू, वर्गलाई के भन्ने रे इङ्ग्लिसमा? हो स्क्वायर भन्ने। यसका त सबै भुजाहरू बराबर हुन्छन्, हामीलाई थाहा छ यो कुराहरू होइन। यहाँ दोस्रो कोठामा त वर्गहरू छन्। यसै गरी सरी यो त तेस्रो कोठा हो नि त, यो यहाँबाट गनियो भने त पहिलो दोस्रो अनि यो पो तेस्रो हो त, तेस्रो कोठा। यो चाहिँ दोस्रो हो, दोस्रो कोठामा नि वर्गहरू छन्, पहिलो कोठामा नि वर्गहरू छन्। पहिलो कोठामा कतिवटा वर्ग छन्? हो पहिलो कोठामा त 1 2 दुईवटा वर्गहरू छ नि, यहाँ 2 लेखिदिउँ। यसै गरी दोस्रो कोठामा 1 2 3 4 चारवटा वर्गहरू छन्, त्यसैले यहाँ 4 लेखौँ। अब आयो तेस्रो कोठा, तेस्रो कोठामा कति होला? 1 2 3 4 5 6 छवटा वर्गहरू छन्, त्यसैले यहाँ 6 लेखौँ। अब हामीलाई प्रश्नले के भनेको भने यदि पहिलो कोठामा 2टा वर्ग भए, दोस्रो कोठामा 4वटा वर्ग भए, तेस्रो कोठामा 6वटा वर्ग भए, यी बाँकी रहेका चौथो र पाँचौँ कोठामा चाहिँ कतिवटा वर्गहरू हुन्छन् होला त भनेर पत्ता लगाउनु भनेर भनेको छ। अब क्वेसन बुझ्यो कि बुझिएन होला? फेरि भन्छु है, ध्यान दिएर हेर्नुहोस्, एकदम ध्यान दिएर हेर्नुहोस्। क्वेसनले के भनेको छ भनेदेखि के भन्यो भने पहिलो कोठामा 2वटा वर्ग, हामीले त गनेर पनि थाहा पाउन सक्छौँ 1 2 भनेर। दोस्रो कोठामा 4वटा वर्ग हामीले गनेर लेख्यौँ, अनि तेस्रो कोठामा 6वटा वर्ग भएदेखि चौथो र पाँचौँ कोठामा कतिवटा वर्गहरू हुन्छन् होला भनेर हामीले पत्ता लगाउनु पर्नेछ। प्रश्न बुझ्नु भयो त? स्याबास। अब यसको लागि हामीले के गर्नु पर्ला त? हो सङ्ख्याको ढाँचा हेर्नु पर्ला। पहिलो भन्दा दोस्रो कतिले बढेको, दोस्रो भन्दा तेस्रो कतिले बढेको छ त्यो पो हेर्नु पर्यो त। अनि तेस्रो भन्दा चौथो पो त्यतिले बढाउन पाइयो, चौथो भन्दा पाँचौँ त्यही सङ्ख्याले बढाउन पाइयो, अनि सजिलो हुने भयो। लाउनुहोस् त, पहिलो भन्दा दोस्रो कतिले बढेको छ होला हामीले विचार गरौँ त। यहाँ 2 छ, यहाँ 4 छ, 2 मा कति थपिएपछि 4 हुने होला त? हो 2 मा 2 नै थपिएपछि 4 हुने हो भनेपछि 2 थपिएर 4 भएको रहेछ। यसै गरी 4 मा कति थपियो भने 6 हुने होला त? स्याबास। 4 मा 2 नै थपिएपछि 6 हुने हो भनेपछि यहाँ भएको सङ्ख्या त 2 2 ले पो बढ्दै गएको रहेछ भनेपछि अब यहाँ कतिवटा वर्गहरू हुन्छन् भनेर थाहा पाउनको लागि त यो 6 मा 2 थप्दै थाहा भइहाल्यो नि होइन त? ल आउनुहोस् त 6 मा 2 थपौँ। 6 मा 2 थप्दा कति होला? स्याबास 8 हुन्छ भनेपछि कतिवटा वर्ग बनाउनु पर्यो त? 8वटा वर्गहरू बनाउनु पर्यो। यसै गरी अब पाँचौँ कोठामा चाहिँ कतिवटा हुन्छन् होला? कसरी थाहा पाउने? 11वटा होला नि त? गेस गर्नुहोस् त, अनुमान गर्नुहोस् कतिवटा होलान्? 10वटा कि 11वटा? अब आपत पर्यो है, कतिवटा होलान्? 10 कि 11 होला? अब हेर्नुहोस् है त, हामीसँग यहाँ चौथोमा छ कतिवटा? 8वटा। यो सङ्ख्या त 2 2 ले बढ्दै गएको छ भनेपछि 8 मा कति थप्नु पर्यो त? स्याबास 2 थप्नु पर्यो। 8 मा 2 थप्दा कति होला? 8 9 10 10 पो हुने रहेछ त, 11 हो रहेछ त? होइन रहेछ नि। अब 8 मा 2 थप्दा कति होला? 10 होला भनेपछि कतिवटा वर्गहरू बनाउनु पर्यो? यहाँ 10वटा वर्गहरू बनाउनु पर्यो। गन्ती गरौँ त भयो कि भएन नि? 10वटा वर्ग 1 2 3 4 5 6 7 8 9 10। ल 10वटा वर्गहरू हामीले बनायौँ। तपाईँहरूले पनि यसै गरी बनाउनुहोस् है। वर्ग बनाउँदा के कुरामा ध्यान दिनुपर्छ रे? स्याबास, वर्गका त सबै भुजाहरू बराबर हुन्छन् अनि सबै कोणहरू पनि 90 डिग्रीसँग बराबर हुन्छन्। भेरी गुड। अब यसै गरी अर्को हेर्नुहोस् है, सङ्ख्याको ढाँचा पुरा गर्नुहोस् भनेको छ। अघिको जस्तै हो, कति सजिलो छ। अघिको त हामीले सजिलै गरी थाहा पाइसक्यौँ। अघिको बुझ्नु भएको छैन भने पनि चिन्ता लिनु पर्दैन। अब ध्यान दिएर हेर्नुहोस्, अब बुझिन्छ। सबैले हेर्नुहोस् है, बुझेकोले त झन् अब यहाँ कतिवटा ब्लकहरू होलान् भनेर अहिले एन्सर निकालिसक्नुपर्छ। हेर्नुहोस् है, म पहिला कि तपाईँहरू पहिला, कसले पहिला यहाँ कतिवटा ब्लकहरू हुन्छ पत्ता लगाउने है त। यहाँ पहिलो कोठामा छ 10को एउटा ब्लक, 1 10 छ। 1 10 भनेको कति हो त? 1 10 भनेको 10 हो। 1 0 10। दोस्रो कोठामा 10का ब्लकहरू कतिवटा छन्? 2वटा छन् भनेपछि 2 10 भयो। 2 10 भनेको कति होला? स्याबास, 2 10 भनेको 2 0 20। यसै गरी तेस्रो कोठामा त 3वटा 10का ब्लकहरू छन्। 3 10 भनेको चाहिँ कति होला?
40 हो त? होइन त नि, 3 10 भनेको त 30 हो। 3वटा 10 भने होइन, एउटा 10, दुईटा 10, तिनटा 10 गरेर 30 भयो। भनेपछि चौथो र पाँचौँ कोठामा कतिवटा ब्लकहरू हुन्छन् भनेको छ। हामीले त पहिला सुरुमा सङ्ख्याको ढाँचा पत्ता लगाउनु पर्यो, कतिले बढेको छ भन्ने कुरा थाहा पाउनु पर्यो। सुरुमा एउटा 10 छ, दोस्रोमा दुईवटा 10 छ भनेपछि 1 10 बढ्यो। यहाँ त 1 10 पो बढ्या रहेछ। एउटा 10 मा अर्को 10 थपिँदा 2 10 भएर 20 भयो। यसै गरी दोस्रो र तेस्रो हेरौँ त। दोस्रोमा 2टा, तेस्रोमा 3टा भनेपछि 2 मा एउटा 10 थपियो अनि पो 3 भयो त भनेपछि यहाँ पनि 1 10 बढ्यो। ओ यो सङ्ख्या त 1 1 10 ले बढेको पो रहेछ है। 10 बाट 20 हुँदा एउटा 10 बढ्यो, फेरि अर्को 10 बाट 20 हुँदा अर्को 10 बढ्यो। अब 30 बाट उता चाहिँ के होला त? हो त्यहाँ पनि अर्को 10 बढ्छ। 30 मा अर्को 10 थपिँदा कति होला त? 30 मा 10 थपिँदा 3 10 अर्को एउटा 10 थपियो, 4 10 भयो। 4 10 भनेको 40 भनेपछि 4वटा 10 का ब्लकहरू बनाउनु पर्यो, परेन? पर्यो। यसै गरी यहाँ चाहिँ कतिवटा हुन्छन् होला? 4 10 मा अब 1 10 थप्ने त हो नि। 4 10 भनेको 40, 40 मा 1 10 भनेको एउटा 10 थप्ने, 40 मा 1 10 थप्दा 5 10 भए, 5 10 भनेको 50। अब यहाँ कतिवटा ब्लकहरू बनाउने? 5वटा 10 का ब्लकहरू बनाउने। 50 भएनन् त? भए। अब हेर्नुहोस् है, यस्तै रमाइलो अर्को पनि प्रश्न छ। यहाँ श्याम हुनुहुँदो रहेछ अनि अर्को एउटा सानी नानी पनि हुनुहुँदो रहेछ। यो नानीले श्यामलाई के भन्नुभयो त? श्याम, माथिका सङ्ख्याहरूको क्रम कसरी राखिएको छ भनेर सोध्नुभएछ। यहाँ 7 पछि एकैचोटि 12 आयो, 12 पछि 17 आयो, 17 पछि 22 आयो। के अनुसार राखेको होला? 7 पछि त 8 आउनु पर्ने थियो हामीले पढे अनुसार, तर यो कुन क्रममा राखेको होला भनेर सोध्नुभयो। अब खाली कोठामा कति हुन्छ होला भनेर फेरि सोध्नुभयो। यो क्रम कसरी राखेको होला? त्यही अनुसार खाली कोठामा चाहिँ कति भर्ने त श्याम भनेर सोध्नु भएछ। श्यामलाई त अघि सबै बुझिसक्नु भएको थियो पढेको जति। श्यामले सजिलै गरी भनिदिनु भयो। तपाईँहरूले पनि भन्नुहोस् त पहिला कसरी बढेको छ, यसको क्रम कतिले बढेको होला? पहिला तपाईँहरूले भन्नुहोस् अनि म श्यामको कुरा सुन्छु है त। कतिले? 5 ले? स्याबास, एकदम ठिक भन्नुभयो। 5 ले हो कि होइन होला त? श्यामको पनि कुरा सुनौँ। श्यामले भन्नुभयो, हेर्नुहोस् है, प्रत्येक सङ्ख्या अघिल्लो भन्दा 5 ले बढी छ भन्नुभएछ है। 7 मा 5 थपेपछि 12 आउँदो रहेछ, 12 मा 5 थपेपछि 17 आउँदो रहेछ, 17 मा 5 थपेपछि 22 आउँदो रहेछ। भनेपछि प्रत्येक सङ्ख्या त कतिले बढ्दै गएका रहेछन्? 5 5 5 ले पो बढ्दै गएका रहेछन्। होइन 5 ले बढेको छैन जस्तो पनि लाग्न सक्छ कोहीलाई। हामीले त भेरिफाई गरेर पनि हेर्न सक्छौँ, जाँच गरेर पनि हेर्न सक्छौँ हो कि होइन भनेर। 7 मा 5 थप्दा 12 हो कि होइन होला त? हामीलाई त धर्को तानेर पनि गर्न आउँछ। 7वटा धर्को तानौँ पहिला। 1 2 3 4 5 6 7वटा धर्को। यो 7वटा धर्कोमा कतिवटा धर्को थप्ने त? 5वटा धर्को थप्ने। 1 2 3 4 5 सबै गन्ती गर्दाखेरि कति भयो त? 1 2 3 4 5 6 7 8 9 10 11 12 हो त रहेछ त? 12 त रहेछ। 7 मा 5 थपेपछि कति हुँदो रहेछ? 12 हुँदो रहेछ। यसै गरी 12 मा 5 थप्दा 17 नै हो। नपत्ता अम्ला गनेर हेरौँ। 12 मा 5 थपौँ, 12 भइहाल्यो। 12 मा 5 थप्दा 12, 13 14 15 16 17 हो रहेछ। 17 नै हुने रहेछ। यसरी 5 ले बढ्दै गएको छ भनेर श्यामले भन्नुभएछ। श्यामको उत्तर पनि मिल्यो, तपाईँहरूको उत्तर पनि मिल्यो। लाउनुहोस्, अब खाली कोठामा चाहिँ कति हुन्छ होला त? 5 ले बढ्छ भनेर मात्र सुख पाइयो त? पाइएन। खाली कोठा पनि भर्नु पर्यो। खाली कोठा चाहिँ श्यामले भर्नुहुन्न, तपाईँहरूले भर्नुपर्छ है। ल छिटो भर्नुहोस् त। 22 पछाडि कति आउँछ होला त? कति आउँछ होला? 28 आउँछ त? हो कि होइन होला? हामी अहिले जाँचिहाल्छौँ नि। यता हेर्नुहोस् त। पहिला 7 छ, 7 पछि कतिले बढेर 12 आयो? 5 ले बढेर 12 आयो। 7 5 12, 12 मा फेरि 5 थपेर 17 आयो, फेरि 17 मा 5 थपेर 22 आयो। अब फेरि कति आउँछ भनेर थाहा पाउनलाई त यहाँ अरू सङ्ख्या जतिले बढेको छ 22 मा त्यति थपिदिने त हो नि। सबै 5 5 ले बढेका छन् अहिले त। भनेपछि 22 मा कति थप्नु पर्यो? 5 नै थप्नु पर्यो। 22 मा 5 थप्दा कति होला? 22 23 24 25 26 27 28 त होइन रहेछ। कति रहेछ? 27 पो रहेछ। अब 27 पछि कति आउँछ होला? कसरी थाहा पाउने? फेरि 5 थपिदिने त हो। 27 मा फेरि 5 थप्दाखेरि कति भयो? स्याबास, 32 भयो। 32 मा फेरि 5 थपिदिउँ, कति हुन्छ होला?
37 हुँदो रहेछ। 37मा फेरि 5 थपिदिउँ कति हुन्छ होला? 42 भयो। यसरी यो सङ्ख्या चाहिँ 5-5 को फरकमा राखिएको रहेछ। कति सजिलो, सबै 5-5 को फरकमा होला नि त सङ्ख्याहरू, हुँदैनन्। हामीले त अघि यहाँ 3 को फरकको पनि हेरिसक्यौँ, 2 को फरकको पनि हेरिसक्यौँ। कतिको फरक हुन्छ भनेर कसरी थाहा पाउने त? हो, अगाडिका सङ्ख्याहरू जतिको फरक हुन्छन् पछाडिका सङ्ख्याहरू पनि त्यही फरकका हुन्छन् भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब अर्को हेरौँ है त। तल दिएका सङ्ख्याका ढाँचाहरू पुरा गर्नुहोस् भनेको छ। यो झन् सजिलो है, अघिको जस्तै त हो नि। पहिला सुरुमा यहाँ सङ्ख्या कतिको फरकले बढेको छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। पहिलो सङ्ख्या छ 1, दोस्रो छ 3, त्यसपछि छ 5, त्यसपछि छ 7 अनि आयो 9, त्यसपछि त खाली कोठाहरू आए। खाली कोठामा चाहिँ कसले भर्छ त? हामीले भर्नु पर्यो। मैले पहिला भर्ने कि तपाईँहरूले पहिला भर्ने? पहिला सुरुमा मलाई यो सङ्ख्या कतिले बढेको छ भन्नुहोस् है त। 1 र 3 हेर्नुहोस् है, 1बाट 3मा पुग्दा कति बढ्नुपर्छ त? हो, 2 थप्नु पर्यो। 1मा 2 बढेपछि 3 हुन्छ। बढ्ने भने थप्ने त हो नि, 2 थपेपछि 3 हुने होइन हो त नि। अनि 3मा चाहिँ कति थप्दा 5 होला त? स्याबास, 3मा पनि 2 नै थप्दा 5 हुने हो। अनि 5मा चाहिँ कति थप्दा 7 हुने होला? त्यहाँ पनि 2 नै हो। 7बाट 9 पुग्नलाई पनि 2 नै थप्नु पर्यो। भनेपछि कति सजिलो। यहाँ भएका सङ्ख्याहरू त 2 को क्रमले बढ्दै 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 पो गएका रहेछन्। भनेपछि 9 पछि कति आउँछ भनेर थाहा पाउनलाई के गर्ने? 9मा 2 थपिदिने। 9मा 2 थप्दा कति हुन्छ? 9, 10, 11 हुँदो रहेछ। ल हेर्नुहोस्, 9मा 2 थपेपछि कति भयो? 11 भयो। यसै गरी 11 पछि कति आउला त? कसरी थाहा पाउने? 11मा पनि 2 थपिदिने। 11मा 2 थप्दा कति भयो? 13 भयो। स्याबास। अब 13 पछि चाहिँ कति होला त? हो, 15 हुन्छ। कसरी थाहा पाएको? 2 थपेको। किन 2 थपेको? किनभने सबै सङ्ख्याहरू 2ले थपिँदै थपिँदै बढ्दै बढ्दै आएका छन्, त्यसैले 2 थपेको। ल हेर्नुहोस् है त, 13मा 2 थप्दा कति? 15। फेरि 15मा 2 थपिदिउँ 17। यसरी सङ्ख्या 2 को फरकले बढेको रहेछ। अब तल दिएका सङ्ख्याको ढाँचा पुरा गर्नुहोस् भनेको छ। यो झन् सजिलो। पहिला 5 छ अनि 11 छ। 5 र 11मा कतिको फरक छ त? हो, 6 को फरक छ। 11 र 17मा पनि 6 कै फरक छ। 17 र 23मा त झन् 6 को फरक छ। भनेपछि यो सङ्ख्या त 6ले पो बढ्दै गएको रहेछ। अब 23 पछि कति आउँछ भनेर थाहा पाउन 23मा के गर्ने? 6 थपिदिने। त्यसमा 6 थप्दा 29 भयो। 29 पछि कति आउँछ त? 6 थपेपछि थाहा हुन्छ। 6 थप्दा कति आयो? 35 आयो। 35 पछि कति होला? स्याबास, 35मा 6 थपेपछि आयो 41। 41 पछि कति आउँछ भनेर थाहा पाउन पनि 6 नै थप्नुपर्छ। 6 थप्दाखेरि कति हुने रहेछ? 47 हुने रहेछ। अब यो अन्तिमको त म भन्दिनँ, तपाईँहरूले भन्नुहोस् कति आउँछ होला? कसरी थाहा हुने? हो, 47मा 6 थप्ने। 6 थप्दा भयो 53। कति सजिलो। ल अब झन् सजिलो कुरा छ। हेर्नुहोस् है, 4 को फरकमा आउने सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको छ। भनेपछि सङ्ख्यामा 4 को फरक हुनु पर्यो। अब पहिला 1, 2, 3, 4, 4औं नम्बरमा 4 नै आयो। भनेपछि 4लाई पो गोलो घेरा लगाउनु पर्यो। यसपछि फेरि 4 को फरक चाहियो हामीलाई। हेर्नुहोस् है, 4 को फरकमा कुन आउला त? यहाँबाट फेरि 1 बाटै गरौँ। यहाँ 1, 2, 3, 4। 4 को फरकमा त 8 आयो। भनेपछि 8मा पो गोलो घेरा लाउनु पर्यो। फेरि 4 को फरकमा चाहियो। अब यहाँबाट गर्नु पर्यो 1, 2, 3, 4। अब यहाँ 9 छ। सरले त 1 भन्नुभयो भन्ठानी राखे होला कतिजनाले। यसलाई किन 9 नभने होला? 1, 2 भनेर पो गर्नुहुन्छ त सर 9लाई भन्ठान्नु भएको होला। किन गनेको भने हामीलाई त 4 को फरकमा चाहिएको छ। प्रत्येक सङ्ख्या पछाडि हामीले अर्को 4वटा सङ्ख्या गनेर गोलो घेरा लाउने 4 को फरक बन्या। तपाईँहरूको पुस्तकमा पनि यस्तै क्रियाकलाप छ। अझ अर्को त 6 को फरकमा लाउने पनि छ। अनि 1, 2, 3, 4, 5, 6 गर्ने 6 नम्बरमा जुन पर्छ त्यसमा गोलो लाउने। फेरि 1 देखि गन्न थाल्ने। फेरि 6मा जुन पर्छ त्यसमा गोलो लाउने। किन 6मा लाएको भन्दा 6 को फरकमा छ। तर अहिले त 4 को फरक बन्या छ, त्यसैले 4 गन्ने, जुन नम्बर आउँछ त्यही गोलो लगाइदिने। कति सजिलो। ल हेर्नुहोस् त है, 4 को फरकमा 1, 2, 3, 4। अब अर्को सजिलो तरिका चाहिँ कसरी थाहा पाउने भने 4 को फरकमा आउँदा त यो गोलो लागेको सङ्ख्यामा 4 थप्नुपर्छ।
अब 12 मा 4 थप्दाखेरि कति हुन्छ होला त्यसरी पनि थाहा पाउन सकिन्छ है। 12 मा 4 थप्दा 12, 13, 14, 15, 16, 16 हुँदो रहेछ। हामीले गन्ती पनि गरेर हेरौँ त 4 औँमा 16 आउँछ कि आउँदैन? 1 2 3 4 हो त रहेछ। त्यही 16 मा पो गोलो लाउनु पर्यो। अब फेरि अर्को 4 को फरकमा आउनलाई त अर्को 4 थप्नु पर्यो। 16 मा 4 थप्दा 16, 17, 18, 19, 20, 20 हुन्छ भनेपछि 20 औँमा गोलो लाग्यो कि लागेन होला? लाग्यो त नि। अब यसै गरी हेर्नुहोस् है, सङ्ख्याको ढाँचा पुरा गर्नुहोस् भनेर भनेको छ। अब हामीले त पहिला सुरुमा कतिवटा छ नै पत्ता लगाउनु पर्यो। पहिला सुरुमा कतिवटा छ? एउटा छ। अनि दोस्रोमा 3 वटा छन्। यसै गरी चौथोमा 5 वटा छन्। 5 वटा हो त? होइन रहेछ, मैले गल्ती भने कि क्या हो? एकचोटि गन्ती गरौँ है त। 1 2 3 4 5 6, 6 वटा पो रहेछन्। त्यसैले यहाँ आयो 6। अब यी खाली कोठाहरूमा चाहिँ कतिवटा गोलाहरू आउँछन् होला त? हामीले विचार गर्नु पर्यो। यसको लागि के गर्ने? सङ्ख्याको ढाँचा पत्ता लगाउने। पहिलोभन्दा दोस्रो कतिले बढेको छ अनि दोस्रोभन्दा तेस्रो कतिले बढेको छ त्यो पत्ता लगाउनु पर्यो। पहिलोभन्दा दोस्रो हेर्नुहोस् त कतिले बढेको छ? 2 ले बढेको छ। दोस्रोभन्दा तेस्रो त 3 ले पो बढ्यो त। अघिसम्म चाहिँ हामीले एउटै सङ्ख्याले बढ्दै गएका नम्बरहरू हेरेका थियौँ। अहिले त 1 बढीले बढ्यो। यहाँ 2 ले बढेको थियो, 2 मा 1 थपिएपछि 3 ले बढ्यो भनेपछि यहाँ त 3 मा 1 थपेपछि 4 ले पो बढ्छ जस्तो छ। हेरौँ त, हो त रहेछ। त्यही 6 मा 4 ले बढ्यो। 6 मा 4 ले बढेपछि कति हुन्छ? 4 थपिँदा 10 भनेपछि यहाँ 10 वटा गोलाहरू बनाउनु पर्यो। हेर्नुहोस् है, यो चाहिँ गाह्रो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अघि पो एउटै सङ्ख्याले बढेको थियो, थप्दै थप्दै गयो, सजिलो भयो। अब त फरक सङ्ख्याले बढेको छ, थपेको सङ्ख्या पनि आफै बढ्दै गएको छ क्या। सुरुमा 2टा थपियो, त्यसपछि 3टा थपियो, अब 4 वटा थपियो भनेपछि अब कतिवटा थप्ने त? स्याबास, 5 वटा थप्ने। 10 मा कति थप्नु पर्यो? 5 थप्नु पर्यो। 10 मा 5 थप्दा कति? 15 भनेपछि 15 वटा गोलाहरू बनाउनु पर्यो। अब हेर्नुहोस्, आजको कक्षामा हामीले धेरै कुरा सिकेका छौँ। त्यो भन्नुभन्दा अगाडि एउटा म गृह कार्य दिन्छु, कसले पत्ता लगाउने है त यसको उत्तर। अब यहाँ एउटा बुक राख्ने दराज छ। यो दराजको पहिलो खण्डमा एउटा किताब छ, दोस्रो खण्डमा 2वटा किताब छन्, तेस्रो खण्डमा 3वटा किताबहरू छन्। किताबको सङ्ख्या त बढ्दै गएको छ। यही अनुसार बढ्यो भने अन्तिमको खण्डमा कतिवटा किताबहरू हुन्छन् होला भनेर भनेको छ। कतिवटा किताबहरू हुन्छन् होला त? अब आफैले पत्ता लगाउनु पर्यो। त गृह कार्य हो, म भन्दिनँ। आफै पत्ता लगाउने अनि यसको उत्तर चाहिँ दाई दिदी बुबा मम्मी स्कुलमा सर म्याम जसलाई देखाए पनि हुन्छ है त। अब हेर्नुहोस् है, यहाँ सरले सुन्नुभयो आजको कक्षामा के सिकियो अरे भनेर सुन्नुभएछ सरले। अनि यहाँ नानीले भन्नुभयो, सानो ज्ञानी नानीले के भन्नुभयो भने सङ्ख्याको ढाँचा पत्ता लगाई बाँकी सङ्ख्या पत्ता लगाउन सिक्यौँ सर भनेर भन्नुभएछ। हामीले त्यही सिकेको होइन त आज? सङ्ख्या कतिले बढ्दै गएको छ त्यो पत्ता लगाउने अनि त्योभन्दा पछाडि कति सङ्ख्याहरू आउँछन् त्यो पत्ता लगाउने। त्यस्तो रमाइलो कुरा पो आज हामीले सिक्यौँ। यस्ता प्रश्नहरू पनि धेरै तपाईँहरूको किताबमा छन्, त्यहाँबाट सबै गृह कार्य गर्नुहोला। आजलाई यति नै। अब हामी फेरि अर्को कक्षामा भेट्छौँ है। त्यतिन्जेलसम्ममा सबैजनाले ज्ञानी भएर गृह कार्य गरेर बस्नुहोला। आजलाई बिदा हुन्छु। नमस्ते।